भारतीय जनता पार्टी को घोषणा पत्र में लेखिएको दुईवटा प्रस्ताव पहाड़को स्थायी राजनीतिक समाधान अनि 11 वटा जातलाई जनजातिको मांग बारे आगामी विधानसभा चुनाव अघि नै केन्द्रले यस विषयमा ध्यान आकर्षण सुरु गर्नुपर्ने विषय लिएर कालेबुङ कृषक कल्याण संगठनले गृहमन्त्री अमित शाह अनि सांसद राजु विष्टलाई पत्रचार गरिएको संगठनका अध्यक्ष विष्णु छेत्रीले एक पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्। विगतका चुनावमा कृषक कल्याण संगठन साथै पहाडका विभिन्न राजनीतिक अराजनीतिक संघ संस्थाहरूले बहुमत भोट दिएर जताएका थियो भने यही अधिकार लिएर घोषणा पत्रमा लेखिएका उक्त प्रस्ताव पुनः स्मरण गराउन अर्जी पत्र चढाएका छौं भनी संगठन अध्यक्ष विष्णु छेत्रीले बताएका छन्। सर्वप्रथम त आज म जन्माष्टमीको सम्पूर्ण दार्जिलिङ तराई डुवर्स र हामी भारतभरि छरिएको गोर्खाहरूलाई म शुभकामना र शुभेच्छा टक्राउन चाहन्छु र विशेष आज कालिम्पोङ कृषक कल्याण संगठनले श्रीमान अमित शाह जो माननीय गृहमन्त्री हुनुहुन्छ भारत सरकारका, उहाँलाई हामीले विशेष 17 लोकसभामा जुन घोषणापत्रमा उल्लेख गरिएका कतिवटा बाचा थियो, दुईवटा जसमा एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर भनिएको छ है, जो स्पष्ट छैन, तर हाम्रो तर्फबाट त यो एउटा सेपरेट पोलिटिकल एउटा एडमिनिस्ट्रेटिभ सेटअप हो जो दार्जिलिङ तराई र डुवर्सलाई लिएर बङ्गालदेखि बाहिर जुन चाहिँ गठन गर्नुपर्ने त्यो र दोस्रो चाहिँ जो 11 जो जाति छुटेको छन् जनजातिको के अरे दर्जाबाट, यो दुईवटा जुन चाहिँ घोषणापत्रमा उल्लेख गरेको थियो त्यसलाई स्मरण गराउँदै हामीले आज पत्रचार गरेको छौँ र यसको प्रतिलिपि हामीले श्रीमान राजु बिष्ट जो मेम्बर पार्लियामेन्ट लोकसभाका हुनुहुन्छ दार्जिलिङका, उहाँलाई पनि हामीले पठाएको छौँ। किनभनेखेरि अब धेरै दिन बितिसकिसक्यो, लगभग तपाईँको इलेक्सनको बादमा तपाईँको लगभग तपाईँको 6-7 महिना भनौँ न है, यो बितिसकिसक्यो, होइन 7 महिना हुँदैन, लगभग 1 वर्षै हुन आँटिसकिसक्यो। तर अहिलेसम्म जुन हुनुपर्ने जुन प्रकारले अब के अरे पदक्षेप लिनुपर्ने त्यो भइरहेको छैन, त्यसमा अहिले सङ्गठन स्पेसली जुन प्रकारले अब यसपालि 17 लोकसभा इलेक्सनमा हामी जमिनमा उत्रेको थियौँ, धेरै साथीहरू पनि थिए, तर अहिले धेरै पार्टी बिचमा पनि आफ्नै दलीय स्वार्थ अगाडि बढाएको जस्तो कता कता बुझिन्छ र त्यसले गर्दाखेरि मूल मुद्दा नै अलिकति पछिल्लो पङ्क्तितिर गए जस्तो बुझिन्छ। त्यही भनेर नै विशेष सङ्गठन पनि कालिम्पोङ कृषक सङ्गठन पनि यसपालि 17 लोकसभामा हामीले भाग पनि लियौँ र आफ्नो पुरा दिलो ज्यान लगाएर खटेर जितायौँ पनि, र त्यसले गर्दाखेरि त्यही हकले पनि हामीले यो पत्रचार गरेको छौँ। हामी चाहन्छौँ एटलिस्ट पश्चिम बङ्गालको जुन चाहिँ विधानसभा इलेक्सन छ त्योभन्दा अगाडि यो दुईवटा मुद्दामाथि उहाँहरूले एउटा निर्णय लिएर जाओस् र सँगसँगै जति पनि पोलिटिकल नन पोलिटिकल पार्टी जो जसले पनि 17 लोकसभा इलेक्सनमा भाग लिएको थिए र भारतीय जनता पार्टीलाई सघाएको थिए, ती सबै स्टेकहोल्डरलाई बोलाएर एटलिस्ट बातचितको क्रम सुरु गरिदिने हामीले आग्रह चाहिँ गरेको छौँ। दाजु, तपाईँले यो आग्रहहरू त पत्रचार त अघिबाटै गरिरहनु भएको छ, तर विशेष यो जुन पिपिएस भनिँदैछ है, यो वास्तवमा चाहिँ के हो? अहिलेसम्म तपाईँहरूलाई तपाईँहरूले पनि एउटा त्यस पार्टीलाई जिताएर पठाउनु भएको अहिले भनिसक्नु भएको छ समर्थन गरेको है, तर यो पिपिएस भन्ने कुरा अहिलेसम्म खुलेको छैन, के हो यो? यो स्पष्ट भएको छैन, तर अब त्यो स्पष्ट गर्नुको लागि जबसम्म तपाईँ जति स्टेक होल्डर छ त्यसलाई लिएर हामी बातचितको क्रम सुरु गर्दैनौँ, तबसम्म त यो पिबिएसको स्पेसली उता मतलब सरकार पक्षको तपाईँको स्पष्टता आउनु बाँकी नै छ। त हाम्रोबाट त स्पष्ट छ कि दार्जिलिङ तराई डुवर्सलाई लिएर एउटा छुट्टै तपाईँको राज्य होस् या जे पनि होस् एउटा पोलिटिकल एडमिनिस्ट्रेटिभ सेटअप चाहिँ गठन हुनुपर्छ भन्ने त हाम्रो माग हो नि त। तर कुरा चाहिँ के छ भन्दाखेरि जुन हिसाबले यो कुरा अगाडि बढ्नु पर्थ्यो त्यो बढेन, त्यसको एउटा अर्को कारण चाहिँ के छ भने अब मैले दोषारोपण चाहिँ गरेको होइन, किनभने मेफेयरमा जब जितेर श्रीमान हाम्रो एमपी साहब आउनुभएको थियो उहाँले दुई चार प्रस्ताव आउन एकदमै राम्रो आएको थियो, जसमा हरेक दल र जुन अर्गनाइजेसन छ उसबाट दुवैजना उनीहरूले प्रतिनिधि दिनुपर्ने र त्यसलाई लिएर नै एउटा स्टेयरिङ कमिटी बनाउने र त्यो स्टेयरिङ कमिटी नै तपाईँको दिल्लीमा गएर उहाँलाई लगेर बातचितको क्रम सुरु गर्ने भनेर उहाँले हामीलाई भन्नु भएको थियो प्रतिश्रुति, जो चाहिँ एकदमै सराहनीय र हामीले, तर कुरा चाहिँ के छ भन्दाखेरि यो अगाडि बढेन र नबढ्दाखेरि चाहिँ मैले स्पेसली मार्च महिनामै पहिलो सप्ताह म दिल्लीमै थिएँ, त्यति बेला मैले उहाँलाई मैले सोधेँ किन चाहिँ तपाईँले अब त्यो जुन चाहिँ तपाईँले अब उहाँनिर मेफेयरमा एउटा वचन पनि दिनुभयो सँगसँगै तपाईँले अब प्रेसमा पनि भन्नुभयो र हामी सबै नै अब पर्खिरहेको छौँ त्यसलाई,
र किन चाहिँ तपाईँको स्टेयरिङ कमिटी गठन भएन अगाडि बढेन भन्दाखेरि विशेष दुईवटा दलबाट नाम आउनु बाँकी नै छ भन्नुभयो, त्यो चाहिँ हो तपाईँको के अरे गोर्खा जनमुक्ति मोर्चा विमल खेमा र तपाईँको गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट नदिएकोले गर्दाखेरि पनि इभन तपाईँको मार्चसम्म पनि तपाईँको यो बनिनु सकेन, स्टेयरिङ कमिटी बनिनु सकेन र मार्चको बादमा त लकडाउन सुरु भयो त्यसले गर्दाखेरि त्यो माहौल पनि थिएन भनौँ, तर अब तपाईँको अर्को साथीहरू चुनाव छ र त्यसले गर्दाखेरि अब साथीहरूबाट कुनै पहल हुन्छ भने हामीले पत्किनु भएन भनेर नै आज चाहिँ हामीले यो चिठी चाहिँ हामीले पठाएको छौँ ताकि पोलिटिकल नन पोलिटिकल किन हामी त नन पोलिटिकल अर्गनाइजेसन तर हामी त मैदानमा उत्रेर सघाएकै हो नि त होइन पुरा हाम्रो आफ्नो पुरा दिलो ज्यानले हामीले खटेको पनि छौँ र त्यसले गर्दाखेरि हामीले त्यही उसमा नै त्यही नैतिक उसमा नै हामीले यो पत्रचार गर्छौँ ताकि हामीलाई म्यानबिलाम लेखेको कारण चाहिँ त्यो कमसेकम स्टेयरिङ कमिटी चाहिँ यथाशीघ्र गठन गरेर कमसेकम डायलगको प्रोसेस सुरु हुनुपर्छ र यो पर्मानेन्ट पोलिटिसन के हो त्यो स्पष्ट तपाईँको भारतद्वारे छरेको गोर्खाहरूले पनि यो बुझ्नु पऱ्यो नि। तपाईँले भन्नुहुँदैछ अलग स्टेटको कुरा दार्जिलिङ पहाड डुवर्सलाई लिएर भन्नुहुँदैछ, भारतमा समग्रमा छरिएको गोर्खाहरूको कुरा पनि अघि आइरहेछ होइन समग्र गोर्खामा छरिएको कुरा त आइरहेको छ तर कुरा चाहिँ के छ भने हेर्नुहोस् 30 लाख गोर्खा त तपाईँको त आसाममै छ त आसाममा त तपाईँको त्यहाँ अलग राज्यको माग त गर्न सकिँदैन किनभने हाम्रो जुन चाहिँ इतिहास छ यहाँको जुन चाहिँ इतिहास छ स्पेसली दार्जिलिङ तराई डुवर्स र हामी त एउटा तपाईँको यो पार्सियली एक्सक्लुडेड एरियाबाट चाहिँ बङ्गाल नाम हामीलाई हस्तान्तरण गरेको हो नि त र आज त पार्सियली एक्सक्लुडेड एरिया सबै नै राज्य गठन भइसक्यो खालि यो जग्गा मात्रै त बाँचेको छ अन्त त्यसले गर्दाखेरि यसले पनि एउटा छुट्टै अटोनोमी एटलिस्ट युनियन अफ स्टेटको भित्र एउटा कमसेकम संविधानभित्र हामीले एउटा छुट्टै एउटा के अरे हाम्रो जुन चाहिँ माग छ त्यो मागलाई चाहिँ के अरे पुरा गर्नुपर्छ भन्ने चाहिँ हाम्रो दुईवटा आन्दोलन भइसक्यो नि त र भारत जुन चाहिँ गठन भयो त्यो त तपाईँको कल्चरल मतलब आइडेन्टिटीको आधारमा भएछ, बिहारीको बिहार भयो, बङ्गालीको बङ्गाल भयो, आसामिसको आसाम भयो, भनेपछि हाम्रो गोर्खाहरूको पनि त एउटा छुट्टै अलगै एउटा निकाय त हुनुपर्छ जसले गर्दाखेरि हाम्रो जुन एउटा पोलिटिकल जुन चाहिँ अनसर्टेन्टी छ जुन चाहिँ पोलिटिकल आइडेन्टिटीको एउटा प्रब्लम छ त्यो पनि समस्या समाधान होस् र यो फर्स्ट टाइम तपाईँको 1700 लोकसभा इलेक्सनमा कमसेकम यो एउटा राष्ट्रिय मुद्दा हो र यसलाई राष्ट्रिय तौरमा नै यसलाई छिनाफाना गर्नुपर्छ भनेर जुन चाहिँ भारतीय जनता पार्टीले थियो त्यसैमा नै म्यासिभ तपाईँको के अरे उसको साथ मतको साथमा चाहिँ श्रीमान राजु विष्ट चाहिँ भोट जित्नु भएको नि र त्यसले गर्दाखेरि एज अ एउटा स्टेक होल्डरको नाताले मैले पत्रचार गर्ने झकझकाउने काम चाहिँ हाम्रो पनि हो भनेर नै हामी यो जिम्मेदारी पुरा गर्छौँ किनभने मार्चदेखि तपाईँको जुलाईसम्म पत्र पठाउने कुनै औचित्य नै थिएन किनभने सबैले कोरोनामा लागि परेको थिए तर अब चाहिँ पठाउनुपर्छ किनभने हालैमा किनभने अहिले हालैमा तपाईँले एउटा अन्यता ल्याए जुन चाहिँ जिटिएको रिभ्यू भनेर होइन त तर जिटिए त खारिज भइसक्यो 7.5 लाख भोटले त जिटिए त खारिज गरिसकेको चिज हो नि फेरि किन चाहिँ यसलाई चाहिँ बहराउँदैछ होइन र त्यसले गर्दाखेरि मलाई लाग्यो अब चाहिँ सही उचित समय छ हामीले आफ्नो पक्ष दलसँग चाहिँ राखेर राख्नुपर्छ भनेर नै आजको पत्रचार हामीले सोझै गृहमन्त्रीज्यूलाई गरेको सँगसँगै यस्तो प्रतिनिधि चाहिँ हामीले श्रीमान राजु विष्टलाई चाहिँ देख्छौँ। चुनाव अघि यो दुईवटा मुद्दालाई पार गर्छ भन्ने कतिको विश्वस्त हुनुहुन्छ? बात त सुरु हुनु पऱ्यो नि सर किनभने मैले भनिहालेँ यो राष्ट्रिय मुद्दा हो, राष्ट्रिय मुद्दा भएको नाताले गर्दाखेरि इभन चुनावमा जानुको लागि पनि यसपालि त तपाईँको यो दुईवटा इस्युमाथि नै अहिले डिस्कस हुन थाल्यो नि त होइन आरोप प्रत्यारोप पनि सुरु भइरहेको छ कि बिजेपीले यसलाई नजरअन्दाज गर्यो तर कुरा चाहिँ के छ भने देश त एउटा सङ्क्रमण कालमा छ त्यति बेला कतिवटा राजनीतिक तपाईँको कुराहरूलाई दिनु नसकेको हुनसक्छ तर कुरा चाहिँ के छ भन्दाखेरि एज अ स्टेक होल्डर हामीले पनि गाउँ गाउँमा गएर भोट त मागेको छौँ दिनुपर्छ भनेर भन्छौँ र यो मुद्दाको औचित्य हामीले बुझाएको छौँ र सँगसँगै जुन चाहिँ एउटा तपाईँको कमिटमेन्ट भारतीय जनता पार्टीले देखाएको छ त्यो कमिटमेन्ट सम्बन्धी पनि मान्छेलाई अवगत गराएर नै भोट मागेको हो नि त र यसरी म्यासिभ मार्जिनमा चाहिँ जितेको हो नि त